रामको कमजोरी कमला हो भनेर मुनाले कमलालाई अहिले निशाना बनाइरहेकी छिन् र कमलालाई एकदमै पेल्न थालेकी छिन्। कमलालाई पेलेको देखेर रामले मुनालाई प्रतिकार गर्नको लागि खुकुरी लिएर आएका थिए, तर कमलाले रोकिन्। क्रिसको जोकमा रामले खुकुरी फ्यालेर त्यहाँबाट जान लाग्दाखेरि कमलाले पिछाडिबाट रामलाई हानेर रामको टाउको फुटाइदिएकी थिइन्। आखिर कमलाले किन रामको टाउको फुटाइन् त आउनुहोस् यसै विषयमा विस्तृतमा कुराकानी गरौँ। साथीहरू, हाम्रो भिडियोहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथीहरू, तपाईँ हामीलाई थाहा छँदैछ मुना अचानक लक्ष्मीबाट महाकालीको रूपमा परिवर्तन भएकी छिन्। मुनाले यो भने एकदमै गलत गरिरहेकी छिन्। आफ्नो आमाको कुरा सुनेर मुनाले यो सब गरिरहेकै हुन्। साथीहरू, मुनाले रामको कमजोरी कमला हो भन्ने कुरा पत्ता लगाएर अहिले कमलामाथि ज्यादती सुरु गरेकी छिन्। कमलालाई गाग्रोको पानी खन्याएर त्यही गाग्रोले हानेर मार्न लागेकी थिइन्। त्यतिकैमा गाउँलेहरू आएर मुनालाई भने रोके, तर गाउँले सबैले प्रश्न उठाउँदाखेरि मुनाले गाउँले सबैलाई हातमा नाङ्गो खुकुरी लिएर लखेटिन्। यो खबर रामले चाल पाएर मुनालाई मार्छु भन्दै घरमा आएर खुकुरी लिएर मुनालाई मार्न खोजिरहेका थिए, तर कमलाले भने रामलाई रोकिन् र रामलाई रोक्ने क्रममा कमलाले रामलाई पिछाडिबाट हानेर रामको टाउको फुटाइदिएकी छिन्। धेरै दर्शकहरूले कमलाले रामलाई किन टाउको फुटाइन् भनेर मलाई प्रश्न गरिरहनु भएको थियो। कमलाले रामलाई रोक्नको लागि मात्र राममाथि आक्रमण गरेकी हुन् साथीहरू, अरू कुनै पनि कारणले होइन। साथीहरू, कमलाले रामको टाउको फुटाएर सही गरिन् या गलत गरिन् त तपाईँको विचार भने कमेन्ट सेक्सनमा राख्नलाई नबिर्सिनुहोला र हाम्रो भिडियोलाई एक लाइक गरेर च्यानलमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।